Now just tell me which tree is it? यो एउटा emery tree हो है. In this emery tree first tell me which are the internal vertices. Internal vertices कुन हो? A भनेको internal vertices हो कि हैन? Is A vertex? ल A भनेको internal vertex हो. What about B? Is it an internal vertex? हो. अरु कुनै internal vertex छ यसमा? छैन. छैन है. So जसको अब हेर अब internal vertex मा कतिवटा चिल्ड्रेन छ म्याक्सिमम हेर त. internal vertex एउटा A हो एउटा B हो. अब यो internal vertex A को कतिवटा चिल्ड्रेन छ? यहाँ कतिवटा चिल्ड्रेन छ हेर त. How many children do you have for A? Internal A is an internal vertex. What about the number of children of A? A को कतिवटा चिल्ड्रेन छ? 5 होला. कहाँ 5 वटा भने हो? 3 हो 3. Children. एउटा. Children? No. Children भनेको ल भन. A को कतिवटा चिल्ड्रेन छ? 3 वटा. B तीनटा मात्र. हो A को चिल्ड्रेन भनेको 3 वटा छ. B, C र D हो चिल्ड्रेन. है यो त ग्रान्ड चिल्ड्रेन भयो के ग्रान्ड चिल्ड्रेन कुरा गरे हैन चिल्ड्रेन. सो डाइरेक्ट चिल्ड्रेन भनेको 3 वटा छ. सो A को चिल्ड्रेन 3 वटा भयो. B पनि इन्टरनल नोड हो नि त. यसको चिल्ड्रेन कतिवटा छ हेर त. हाउ मेनी चिल्ड्रेन आर देयर फर B? 2 वटा. 2 वटा. सो हेर त यहाँ चाहिँ म्याक्सिमम कतिवटा चिल्ड्रेन भयो इन्टरनल नोड्सको? इन्टरनल नोड्सको म्याक्सिमम कतिवटा चिल्ड्रेन भयो? 3 वटा. 3 वटा. सो इट्स 3 अरी ट्री भयो यो अथवा टर्सरी ट्री भयो. 3 अरी ट्री. M भनेको यहाँ 3 भयो. सो M इज व्हाट? इट इज द मैक्सिमम नंबर अफ चिल्ड्रेन फर अ गिवन नोड अथवा इन्टरनल नोड्सको म्याक्सिमम नंबर चिल्ड्रेन कतिवटा हुन्छ? त्यो भनेको M हो. सो अ emery tree consists of M or maximum M number of children for an internal vertex or for a vertex. एउटा vertex को maximum चाहिँ M वटा चिल्ड्रेन हुन्छ for a emery tree. So this is a 3-ary tree. 3-ary को. Let us मैले एउटा अर्को ग्राफ बनाउँछु अनि यहाँ हेर अनि बनाए. Just tell me. So which tree is it? Okay. No, ये छ. Now just tell me which tree is it? यो emery भनेको M कति हुन्छ सँग न त? How much is M? 2-ary. 2-ary ट्री भयो. कसरी हेर त. अब हेर A भनेको इन्टरनल भर्टेक्स हो. यसको कतिवटा चिल्ड्रेन छ A को हेर त. 2टा चिल्ड्रेन छ. 2. B भनेको इन्टरनल भर्टेक्स हो कि हैन? D is an internal vertex. How many children do it have? कतिवटा चिल्ड्रेन छ यससँग? Does it have? 2 वटा. C भनेको इन्टरनल भर्टेक्स हो. कतिवटा चिल्ड्रेन छ यसमा? एउटा. अब म्याक्सिमम कतिवटा चिल्ड्रेन छ हेर त. इन्टरनल भर्टेक्सको म्याक्सिमम कतिवटा चिल्ड्रेन छ? 2 वटा. 2 वटा. सो इट्स 2-ary tree. अब बुझिन्छ? We can call it as a binary tree. यो कुन ट्री हो? Binary tree. Do you get this term? यो बुझे यो टर्म बुझे emery tree भनेको? बुझ्यो. ओके मैले अब यस्तो लेखे. अब emery tree पनि भन्दा नि फुल emery tree भने. So what is a full emery tree? Full emery tree भनेको कस्तो हो त हेर त. Okay, what is a full emery tree? कस्तो ट्रीलाई full emery tree भनिन्छ? जस्तो मैले एउटा फिगर बनाउँछु अनि just tell me है. So B C D E F G H I J K. Now just tell me look at these 3 figures है. अब हेर त पहिला emery tree मा कति emery tree हो पहिला यो भन त्यसपछि बल्ल फुलको कुरा गर्छौ. then we will discuss about food है. अब just tell me यसमा इन्टरनल भर्टेक्स कति लाग्छ म्याक्सिमम हेर त. हाम्रो म्याक्सिमम इन्टरनल भर्टेक्स
4 भयो यो 4 चारवटा ए को कतिवटा छ हेर त यो इन्टरनल भर्टेक्स ए को 4वटा छ बी को कतिवटा छ बी पनि इन्टरनल भर्टेक्स 3वटा सी को छैन सी भनेको लिफ हो जी भनेको कतिवटा छ जी हेर त एउटा एउटा ई को कतिवटा छ दुईवटा दुईवटा सो म्याक्सिमम कति रहेछ 4 रहेछ के भयो दिस इज 4 अरी 3 भयो आई होप इट इज क्लियर नाउ यो बुझिहाल्यो तिमीहरूले 4 अरी 3 अब हेर यो इन्टरनल भर्टेक्स कतिवटा छ यसको दुईवटा 2 3 बी को कतिवटा छ 3 3 सी को 1 सो यसको म्याक्स यो कति ट्री भयो 3 3 अरी 3 भयो नाउ यो फिगर हेर त इन्टरनल भर्टेक्स ए हो ए को कतिवटा छ हेर त दुईवटा चिल्ड्रेन इन्टरनल भर्टेक्स इज बी कतिवटा छ यसको दुईवटा चिल्ड्रेन अब हेर यो कति भन्नु पाइयो यसलाई व्हाट कैन बी व्हाट इज इट्स नेम ट्रू अरी 3 नाउ यू गट दिस 4 अरी 3 3 अरी 3 2 अरी 3 बुझ्यो यो त बुझ्यो नि हैन नाउ जस्ट टेल मी अब इज इट अ फुल ट्री अर नट फुल एमरी ट्री भनेको चाहिँ हरेक इन्टरनल भर्टेक्सको चाहिँ m वटा चिल्ड्रेन हुन्छ इन केस अफ अ फुल एमरी ट्री all the internal vertices will have m children in case of full MRE tree मा हरेक इन्टरनल भर्टेक्स को m वटा चिल्ड्रेन हुन्छ सो हेर त कुन चाहिँ हो फुल MRE ट्री व्हिच वन इज फुल MRE ट्री भन त 3 अरी ट्री र अनि 2 अरी ट्री 2 अरी त भएन 3 अरी ट्री र 2 अरी ट्री चाहिँ फुल MRE ट्री हो 4 अरी किन भएन माथि ब्लू वाला 2 अरी ट्री कुन चाहिँ हो फुल भनेको कुन भयो 3 अरी ट्री यता मात्रै माथि भयो blue त्यसमा चाहिँ ल हेर त फुल in case of a full MRE tree all the internal nodes will have m maximum m not maximum but will have m children हरेक इन्टरनल नोड्स को m वटा चिल्ड्रेन हुन्छ फुल MRE ट्री मा अब हेर त हरेक मा फुल MRE ट्री मा कुन छ हेर त यो 3 भयो यसको एउटा दुईटी छ यसको 3 यो मिल्दै मिलेन तीनटा इन्टरनल नोड्स छ तीनटा डिफरेंट भयो यो मिलेन इट्स नट अ फुल MRE ट्री व्हाट अबाउट दिस इज इट अ फुल MRE ट्री फुल MRE हुनलाई त सबैको 4 वटा हुनु पर्यो 4 वटा छैन यो पनि भएन व्हाट अबाउट दिस इज इट अ फुल MRE ट्री यसको दुईटा छ सो यो चाहिँ के हो तिम्रो फुल 2 अरी ट्री हो सो दिस वन इज फुल 2 अरी ट्री इज इट यो हो र हैन इट्स नट द केस बुझ्यो नि यो इज इट क्लियर जस्तो मैले अब एक फिगरलाई चेन्ज गरिदिएँ कस्तो हुन्छ र त मैले यसलाई अब जस्तो यसलाई 2 अरी ट्री अथवा 3 अरी फुल ट्री बनाउनु पर्यो के गर्छु मैले जस्तो यो 3 अरी ट्री मात्रै भयो फुल MRE बनाउनु पर्यो के गर्छु मैले यहाँ यसरी नोट थप्छु ल अब यो नोट थपेपछि यसो कति हुन्छ पहिला 1 थियो अब कति भयो 3 भयो अब 2 थियो भने यसरी एउटा थप्दियो भने के हुन्छ 3 यो पनि के भयो 3 भयो नाउ यो अब बल्ल के भयो फुल 3 अरी ट्री इज इट क्लियर Yes, sir. So full MRE tree मा के हुन्छ भने all the internal nodes will have m children in full MRE tree. In case of MRE tree, you have internal nodes with at most m children. धेरै मा m वटा चिल्ड्रेन भयो भने MRE अनि tree त्यो हो इन्टरनल सी को त एउटा which one internal C केटा भन्नु त्यो 2 अरी ट्री लाई फुल एमरी भन्नु हैन अनि यो तिम्रो इन्टरनल नोड हो त केटा भन्नु इज इट योर इन्टरनल नोड इन्टरनल नोड हैन दिस इज व्हाट दिस इज अ लिफ नोड हो मैले के भनेको छु तिमीहरूको इन्टरनल नोड्सको चाहिँ यमवटा चिल्ड्रेन भयो भने सबै इन्टरनल नोड्सको यमवटा चिल्ड्रेन भयो भने फुल MRE ट्री हैन केको चाहिँ म्याक्सिमम यमवटा चिल्ड्रेन छ भने MRE ट्री को के कुरा गरे तिमीहरूले A rooted tree is called an MRE tree if every internal vertex has no more than m children. So MRE tree किनभने इन्टरनल भर्टेक्स भनेको म्याक्सिमम m वटा चिल्ड्रेन भयो भने MRE ट्री को तर फुल MRE के हुनु पर्यो हरेक इन्टरनल भर्टेक्स हेर त के छ म्याक्सिमम m चिल्ड्रेन हुनुपर्छ सरी एक्ज्याक्टली m चिल्ड्रेन हुनुपर्छ अनि m भनेको 2 भयो भने के हुन्छ बाइनरी ट्री मैले भनिसकेँ तिमीलाई ल हेर यो कुन ट्री हो 2 कुन ट्री हो त्यो हैन यसले ल यो फिगर मात्रै हेर त बल्ल बनाउँ त
What about this? Which MRE tree is it? Figure it out. Don't look at the answers. यो फुल भयो सर यो अनि भन्नु क्या भयो फुल फुल टेरी ट्री Full 2 or 3 or 4 or कुन? ट्रू किन फुल भयो भन त? सबैको नोडको दुईटा एज छ नि चिल्ड्रेनहरु दुईटैको सबको दुई दुईवटा छ नोडहरुको ल यो पनि इन्टरनल नोड हेर है अब यो इन्टरनल नोडको दुईटा चिल्ड्रेन छ यो पनि इन्टरनल नोड हो यसको पनि दुईटा चिल्ड्रेन छ यो पनि इन्टरनल नोड हो यसको पनि दुईटा चिल्ड्रेन छ सो सबै इन्टरनल नोड छ दुईटा चिल्ड्रेन छ सो दिस इज 2 अनि फुल 2 अरे ट्री अथवा फुल बाइनरी ट्री भन्ने हुन्छ यसलाई बुझ्यो नि अब हेर अब यो हेर त इज इट अ फुल अब हेर त यसको पहिला एमआरई ट्रीमा कति एम कति छ पहिला हेर जस्ट टेल मी अबाउट एम हाउ मच इज एम हियर कति हुन्छ ल भन्छ व्हाट इज द एरिटी अफ दिस ट्री 3 सो यसो हेर त यसको यो इन्टरनल नोड छ तीनवटा छ तीनवटा ठीक छ यो इन्टरनल नोड हो तीनवटा चिल्ड्रेन यो इन्टरनल नोड हो तीनवटा चिल्ड्रेन यो पनि इन्टरनल नोड हो तीनवटा चिल्ड्रेन सो सबै इन्टरनल नोड्सको तीनवटा चिल्ड्रेन छ सो दिस इज छैन नि त सर बीजको केटा लिफ नोड भयो नि त बुझिनास् के भनिरहेको छु इन्टरनल नोड भनेको त बुझिस् नि यो इन्टरनल नोड हैन यो कुन नोड हो यो कुन नोड हो यो लिफ नोड हो इन्टरनल नोड है सो यो के भयो फुल 3 आरी ट्री भयो किन फुल किन सबैको बराबर छ 3 आरी ट्री हो है त अब यो कुन हो हेर त सो यसको कतिवटा चिल्ड्रेन छ 5 वटा चिल्ड्रेन छ यसको कतिवटा छ 1 2 3 4 5 यसको पनि 5 वटा चिल्ड्रेन छ सो के भयो फुल भयो अनि 5 भयो अब यसको किन भएन यो नभएर के भयो त यो त लिफ नोड हो लिफ नोड सरकार छैन जुन इन्टरनल नोड छ त्यसले 5 वटा चिल्ड्रेन हुनै पर्यो बल्ल फुल हुन्छ कि है व्हाट अबाउट दिस फिगर लुक एट दिस फिगर ल भन्नु त्यसमा कुन ट्री हो यो फुल भएन 3 अरे मात्रै भयो ओके फुल भएन किन फुल भएन तलको नोडको दुईवटा चिल्ड्रेन छ के राइट माथिबाट तल माथिको पनि दुईवटा छ अनि सँग लास्टको यसको पनि दुईवटा चिल्ड्रेन छ यसको पनि दुईवटा चिल्ड्रेन छ तर अरु इन्टरनल नोड्सको तीनवटा चिल्ड्रेन छ सो यो के भयो इट्स अ 3 आरी ट्री बट नट फुल है यो के हो इट इज नट अ फुल 3 आरी ट्री सिन्स वन इन्टरनल नोड हैज ओन्ली 2 चिल्ड्रेन सो 3 आरी ट्री हो तर फुल चाहिँ हैन है यो चाहिन्छ मतलब लेफ्ट साइड राइट साइड भन्ने कुरा हो यो ओके लेबल एन्ड हाइट छ अब यो दुईटा टर्मिनोलोजी तिमीहरुको इम्पोर्टेन्ट छ ल पढ्दाखेरि बुझ त के बुझ्छ तिमीहरुले लेबल भनेको के हो जहिले नै रुट नोड भनेको त्यसको लेभल 0 हुन्छ रुट नोडबाट तिमीहरुले जसरी तल झर्दै जान्छौ नि पाथहरु हेर्दै त्यसपछि लेभल बढ्दै जाने हो सो द लेभल अफ अ भर्टेक्स बी इन अ रूटेड ट्री इज द लेंथ अफ द यूनिक पाथ फ्रम द रूट टु दिस भर्टेक्स भनेको छ सो रुट नोडबाट त्यो भर्टेक्स सम्मको पुग्नलाई जतिवटा पाथ लाग्छ नि युनिक पाथको लेन्थ हो अनि हाइट भनेको कस्तो height of a rooted tree is the maximum of the levels of the vertex भनेको छ सो एउटा maximum level कति हुन्छ त्यो भनेको height of a rooted tree है सो लेभल र हाइट भनेको फरक कुरा है सो बुझ है लेभल भनेको लेन्थ अफ युनिक पाथ फ्रम द रूट टु द भर्टेक्स त्यो रुट नोडबाट भर्टेक्समा पुग्दाखेरिको जतिवटा लेन्थ छ युनिक पाथको त्यो भनेको लेभलमा पर्छ भने हाइट भनेको के भन्छ नि म्याक्सिमम लेभल जति हुन्छ त्यो भनेको हाइट अफ द ट्री जस्तो an example I'm यहाँ figure हेरौँडा ओके ल यो फिगर हेर त ओके सो लेभल भनेको छ र हाइट भनेको छ दुईटा कुरा छ यसरी हेर कस्तो लेभल भनेको कस्तो हाइट भनेको कस्तो ए छ बी सी डी we have E F we have G Yes. So what is the label? Label of a tree भनेको कस्तो? Label of a tree भन्दा label of a node हुन्छ.
लेभल अफ भर्टेक्स लेभल भनेको के हो अनि हाइट भनेको के हो सो हाइट भनेको म्याक्सिमम लेभललाई हाइट भन्छ है सो व्हाट इज द लेभल लेभल भनेको रुट नोडबाट त्यो नोडसम्म पुग्नको लागि जतिवटा लेन्थ लाग्छ नि युनिक पाथको जति लेन्थ हो त्यो लेन्थलाई हामीले लेभल भन्छौँ व्हिच वन इज रुट नोड ओभर हियर यो फिगरमा रुट नोड कुन हो मेरो इन दिस फिगर व्हिच वन इज माय रुट नोड ए ए सो लेट अस सपोज व्हाट इज द लेभल अफ ए ए को लेभल कति हो भने कति भन्छ ल हाउ मच इज लेभल अफ ए ए को लेभल भन्दा कति हुन्छ भनेको रुट नोडबाट त्यो नोडसम्म पुग्नलाई कति कस्ट लाग्छ कति पाथ लाग्छ ल भन्छ कति लेन्थ लाग्छ रुट नोड ए हो ए कै मैले लेभल सोधेँ भने के हुन्छ इट्स लेभल इज हाउ मच इट्स लेभल इज 0 किन रुट नोडबाट यही पुग्नलाई के गर्नु केही पनि छैन नाउ टेल मी द लेभल अफ दिस डी डी को लेभल कति हो डी को लेभल कति हो भने रुट नोडबाट यहाँ पुग्नलाई कति लेन्थ लाग्यो सो लेन्थ 1 एउटा नोड मात्रै हिँड्यो यहाँ सो यो डी को लेभल 1 हो सी को लेभल पनि 1 हो बी को लेभल पनि 1 हो सो दिस इज लेभल 1 व्हाट अबाउट द लेभल अफ एफ एफ को लेभल कति होला भन्नु त 2 2 किन रुट नोडबाट ए हिँड्नु पर्यो एउटा नोड बी हिँड्यो दोस्रो नोड अनि बल्ल एफ पुग्यो सो दुईटा नोड हिँडेपछि बल्ल एफ पुग्छ सो ई एफ र आई दिज आर एट लेभल 2 यिनीहरू सबै लेभल 2 हो ओके व्हाट अबाउट लेभल अफ जी जी को लेभल कति हुन्छ ल भन त 3 किन ए बाट बी आयो बी बाट एफ आयो एफ बाट जी आयो सो तिमी जी मा पुग्न के गर्नु पर्यो ए बाट बी बी बाट एफ अनि बल्ल जी सो हेर कतिवटा पाथ हिँड्नु पर्यो जी पुग्नलाई एबीएफ हिँड्नु पर्यो सो तीनटा नोड्स हिँड्नु पर्यो तीनटा लेन्थ सो यसको लेभल भनेको 3 हो सो लेभल अफ जी पनि 3 एस पनि 3 भयो इज इट क्लियर नाउ व्हाट इज द हाइट अफ दिस ट्री हाइट भनेको ट्रीको आउँछ है सो व्हाट इज द हाइट अफ दिस ट्री ल भन हाइट कति हुन्छ 4 कति 4 होला यदि गेस गरे म्याक्सिमम हाइट भनेको म्याक्सिमम लेभल कति म्याक्सिमम लेभल सो हाइट भनेको म्याक्सिमम लेभल कति 3 सो हाइट कति हुँदो रहेछ 3 बुझ्यो तर रुट नोड को लेभल कति हो रुट नोड को लेभल 0 यो बुझ्छ नि रुट नोडबाट रुट नोड 0 यो रुट नोड लेभल 0 भयो त्यसपछि सबै लेभल 1 किन एउटा मात्रै भर्टेक्स हिँडेको छ सबै लेभल 2 यो सबै लेभल 3 अनि हाइट पनि कति भयो 3 भयो बुझिन्छ हैन अब यो कुरा ल अर्कोटा फिगर हेर त्यसपछि आज क्लास कन्क्लुड गरौँ Now just tell me which tree is it? इसको arity कति हो भन त पहिलो कुरो यसको arity भन what is the arity of this tree arity कति हो अनि यसको लेभल सरी हाइट कति होला भन height of tree ल so what is the arity of this tree यसको arity कति 3 array 3 okay 3 array tree भयो ल अनि is it a full 3 array tree ल 3 array भयो full हो गयो न होइन हैन किन हैन एउटा इन्टरनल नोडको जम्मा एउटा मात्र चिल्ड्रेन छ 2 1 सेम बराबर छ इट्स अ 3 array tree नाउ जस्ट टेल मी द लेभल अफ बी बी को लेभल कति होला भन त यहाँ बी को लेभल बिग लेभल 1 बी को लेभल 1 जी को लेभल कति हो 3 सो ए बाट बी आउँदा एउटा दुईटा तीनवटा सो लेभल 3 भयो यसको लेभल कति हो यो लेभल 2 ए को लेभल कति हो 0 एच को लेभल कति हो 4 अनि यसको लेभल कति हो 5 सो व्हाट इज द हाइट अफ दिस ट्री यो ट्री को हाइट कति हो 5 बुझ्यो नि हाइट भनेको लेभल भने बुझ्यो त सो लेभल चाहिँ भर्टेक्स को हुन्छ हाइट चाहिँ ट्री को हुन्छ है ट्री को हाइट भर्टेक्स को लेभल निकाल्छ लेभल भन्नाले रुट नोडबाट त्यो नोडसम्म पुग्दाखेरि कतिवटा तिमीहरुको युनिक पाथमा
जति यो लेन्थ कभर भयो त्यो लेभल भयो अनि म्याक्सिमम हाइट म्याक्सिमम लेभल चाहिँ हामी यो हाइट हो गट दिस पोइन्ट्स कुराहरु बुझ्यो होला तिमीहरुले बुझ्नु नि आज क्लासको यो टर्म्सहरु बुझ्यो ओके सो